भन्नुस् त्यसो कि यो फुल खेती चाहिँ खास गरी मैले एउटा कृषि फर्म दर्ता गरेर 5-6 वर्षदेखि गाई पाल्ने बाख्रा के भन्छ कुखुरा पाल्ने गरिरहेको थिएँ यो बिचमा चाहिँ मैले त्यसपछि फुलको लागि एउटा सोच बनाएँ मेरो आफ्नै भेनाजुको चाहिँ रामेश्वर तितुङको चाहिँ काठमाडौँ एउटा नर्सरी छ भेनाजुसँग सल्लाह गरेँ भेनाजुसँग सल्लाह गरे अनुसार मैले चाहिँ यसरी फुल यसबारे चाहिँ लगाएँ खास गरी मैले यो लगाउनु कारण चाहिँ नेपालमा जहिले पनि फुल बाहिरबाट आइराख्ने करोडौँको चाहिँ नेपाली पैसा बाहिर जाने भन्ने भइसकेपछि हामीले पनि केही गरौँ केही मात्रामा चाहिँ हामी आत्मनिर्भर हुन सकिन्छ कि यो ठाउँको हावापानी पनि कतिको चाहिँ उपयुक्त छ भन्ने हिसाबले पनि हेरौँ ठाउँ अनुकूल कतिको छ भन्ने पनि भयो अनि बिउ चाहिँ मैले बाहिरबाट मगाएँ यो चाहिँ युएसए भन्ने ऊ रहेछ अमेरिकन भन्छ यसलाई त्यो जातको बिउ मैले मगाएँ 10,000 बिउ मगाएँ त्यसमा 10% चाहिँ उम्रिँदैन भन्ने रहेछ मोटामोटी मैले यो सबै चाहिँ रोप्दाखेरि अहिलेसम्म उम्रिँदाखेरि राम्रैसँग चाहिँ अब उम्रियो पनि र चाहिँ अब यो देख्यो फल पनि राम्रै देखियो तर फेरि मैले बिचमा के थाहा पाएँ भनेदेखि काठमाडौँको हावापानी र यहाँको हावापानी चाहिँ अब उहाँहरूले 120 दिनमा तयार हुन्छ भन्नुभएको थियो अनि ट्याक्कै चाहिँ अब मैले 10 दिनलाई के भन्छ सेल गर्नलाई चाहिन्छ भनेर तयारी गरेँ तर चाहिँ यहाँको 10-20 दिन चाहिँ हावापानी कारणले गर्दाखेरि काठमाडौँभन्दा चाँडै तयारी भइदियो मेरो टार्गेट तिहारको लागि थियो दीपावलीको लागि तर दसैँभन्दा अगाडि नै तयार भइदियो अर्को चाहिँ राम्रो पक्ष चाहिँ सकारात्मक पक्ष चाहिँ फेरि अहिलेको यो सङ्घ संस्थाहरूको कार्यक्रम सहकारीहरूको विभिन्न चाहिँ अब सङ्घ संस्थाहरूको कार्यक्रमहरूले चाहिँ अब सट्टै चाहिँ अब फुलहरू लिइदियो र मेरो लागि चाहिँ अब एकदम अनुकूल भइदियो भनौँ न अहिलेको चाहिँ बजारीकरणको लागि अरू अरू अन्य हिसाबले चाहिँ यो ठाउँमा मैले त अब 7-8 कट्ठामा गरेँ तर चाहिँ अब बिघौँ बिघा 7-8 बिघा चाहिँ जमिन पनि चाहिँ लिन सकिन्छ गर्न सकिन्छ यसको लागि चाहिँ सम्बन्धित निकायहरूले चाहिँ यसको अनुदानहरू व्यवस्था गर्ने किसानहरूलाई चाहिँ अलिकति सहुलियतमा चाहिँ बिउहरू व्यवस्थापन गर्ने मलहरू व्यवस्थापन गर्ने भयो भनेदेखि किसान पनि चाहिँ अब यसमा तयार छ बजारीकरणको लागि चाहिँ अहिले त यहाँको लोकल मार्केटलाई प्रयोग गरियो तर काठमाडौँ वीरगन्ज नारायणघाट अनि चाहिँ अब हाम्रो ठुलो ठुलो पोखरा लगायतको ठुला ठुला सहरहरूमा पनि पुर्याउने गरी तयारी गर्न लागि बजारीकरणको सन्दर्भमा पनि अलिकति सम्बन्धित निकायहरूले पनि व्यवस्थापन गरिदियो भनेदेखि तयारी गरिदियो भनेदेखि यो ठाउँ फुलको लागि एउटा पकेट अर्थात् चाहिँ राम्रो एरिया हुने सम्भावनाहरू छ यहाँको किसानहरू अहिले चाहिँ निर्वाहमुखी किसान खेती छ यसलाई चाहिँ व्यवसायमुखी आम्दानी हुने चाहिँ हुन्छ किनकि मैले अहिले जुन मात्रामा चाहिँ गरेँ 7-8 कट्ठा गर्दाखेरि करिब मोटामोटी मेरो 60,000 जति लगानी आयो मैले चाहिँ अन्तिमसम्म यसको फुल निकाली सक्दाखेरि चाहिँ 1,00,000सम्मको चाहिँ लगानी भन्न ठानेको छु मेरो टार्गेट कम्तीमा पनि 2,00,000भन्दा बढी हुन्छ भन्ने छ मैले 1,00,000 जतिको त मैले बिजनेसै गरिसकेँ बेचिनै सकेँ अझै पनि यो फुल छ तिहारको अब सिजन सुरु भइसक्यो यसले करिब करिब चाहिँ अब 1.5 बढी चाहिँ लिन सक्ने सम्भावना चाहिँ छ त्यो कारणले गर्दाखेरि फुलबाट चाहिँ अब हुने रहेछ यसमा चाहिँ फेरि सम्बन्धित निकायहरूको सन्दर्भमा भन्नुपर्दाखेरि यहाँको स्थानीय तहले प्रदेश सरकारले होइन उहाँहरूले पनि एक किसिमको चाहिँ सहुलियत के सहुलियत चाहिँ हौसला दिने कामहरू गरिरहनु भएको छ उहाँहरू आफैले पनि यसको चाहिँ अब निरीक्षणहरू सोधखोजहरू गरिरहनु भएको छ भनेपछि चासो चाहिँ उहाँहरूले पनि दिनुभएको छ त्यो कारणले गर्दाखेरि मेरो अनुरोध चाहिँ यहाँको चाहिँ सम्बन्धित चाहिँ के भन्छ किसानहरूलाई दाजुभाइहरूलाई चाहिँ निर्वाहमुखीबाट चाहिँ व्यवसायमुखीतिर चाहिँ फुल मात्रै नभइकन पनि अन्य पनि हुनसक्छ जस्तो कि अब हाम्रो यहाँको मकै हाम्रो ब्लक छ त्यसै गरी चाहिँ अब चाहिँ अन्य बाख्रा कुखुरा लगायतको व्यवसायमा पनि अलि लार्ज स्केलबाट गरेर अलि चाहिँ व्यवसायमुखीकरण गर्नुपर्छ भन्ने मेरो अनुरोध पनि छ यसबाट चाहिँ त्यो पाठ लिइदियो सिक्यो भनेदेखि चाहिँ राम्रै हुन्छ भन्ने लाग्छ हस् धन्यवाद है धेरै